यहाँले स्क्रिनमा देखिसक्नु भएको छ शीघ्र परिचित अनुहार गुरु स्वामी पत्रीदास हामीसँग हुनुहुन्छ। गुरु स्वागत छ यहाँलाई। हरे कृष्ण नमस्ते। त्यो नमस्ते भन्दा अगाडि हरे कृष्ण भन्ने शब्द बोल्नुहुन्छ हैन? हरे कृष्ण भगवानको नाम नै हो। भगवानको नाम जपेर मात्र कुनै पनि कुरा हजुरले सुरुवात गर्नुहुन्छ। हातमा काम मुखमा नाम। भगवानको नाममा धेरै शक्ति छ। यदि हामीहरू मान्छेलाई एकदम शुभ कामनाको लागि पनि जे पनि गर्न सक्छौँ भगवानलाई दिनु पर्छ। गुरु म सन्दर्भ कहाँबाट सुरु गर्छु भने एउटा भिडियो सामाजिक सञ्जालमा निकै चर्चित भयो यही कोरोनाकै कालमा। दुईटा रुख रोप, एउटा चाहिँ बाँच्दाखेरि अक्सिजनका लागि, एउटा मरेपछि जलाउनको लागि रुख रोप भन्ने भिडियो यहाँले बनाउनु भएको थियो। किन गर्नुभयो त्यस्तो? सबै मान्छे तनावमा थिए, कोरोना कहिले मर्ने कहिले बाँच्ने, ल भ्याक्सिन छैन के छैन, तनावमा हुँदा त्यो टाइपको भिडियो आयो गुरुको चाहिँ एक्कासी। अनि त सत्य के हो, भगवान हाम्रोसँग म पनि एउटा किताब लिएको छु भागवत गीता। यो नेपालको राष्ट्रिय किताब नै हो। भगवान परम ज्ञान दिएको छ। जन्म मृत्यु जरा व्याधि दुखादु दूषण दर्शनम। किनकि यो सत्य के हो, हाम्रो जन्म भएको छ, मृत्यु पनि एक दिन हुन्छ। अहिले हुँदैन तर फेरि त तयारी गर्नै पर्छ। चोरो पाइन्छ कहिले कहिले, तर भोतो सिलाउनु अहिले तयारी गर्नै पर्छ, नगरी नहुने काम। म सधैँ मलाई एकदम भजन मनपर्छ, कहिले कहीँ गाउँछु। एक दिन जाने हो संसार चोरेर, पंछी उडेर पिंजरा तोडेर, धन र सम्पत्ति घरमा झोलामा, बासाको दोलामा, लन्छन खोलामा। तर फेरि मृत्यु भएपछि के जीवनको उद्देश्य के हो? तयारी गर्नुपर्छ। हाम्रो जीवनको उद्देश्य वास्तवमा भगवानलाई भक्ति प्राप्त गर्ने, भगवानलाई बुझ्ने र आफूलाई पनि आत्मसाक्षात्कार गर्ने। त्यसैले म त्यो भिडियो बनाएको छु। आजभोलि मान्छेहरू कन्फ्युज भएको छ, आलसी भएको छ, प्रदूषण बनाएको छ। किनकि कस्तो के भन्छ, काम छैन, काज छैन, खाने बेला लाज छैन। मान्छेहरू आजभोलि पनि यस्तो संस्कृति बिर्सिएर पुरा प्रकृतिलाई प्रदूषण गरेको छ। तर रुख शास्त्रको अनुसार रुख साधुसँग तुलना गरिएको छ। जस्तो रुख छाया दिन्छ, फल दिन्छ, बोक्रा दिन्छ, के भन्छ त्यो। त्यसपछि रुख पनि पकाउनुको लागि पनि काट पनि गरेर फेरि मानवलाई सेवा गर्छ। सबैभन्दा ठुलो कुरा त अक्सिजन दिन्छ। अक्सिजन पनि दिन्छ। आजभोलि अक्सिजनको पनि एउटा सिलिन्डर 20,000 रुपियाँ पर्छ नि। कोरोना भाइरसको कारणले त अक्सिजन छैन। तर मान्छेहरू पनि धोका पाइस मङ्गले आफ्ना ढङ्गले अक्सिजन प्रदूषण गरेर अक्सिजन नहुनुको कारणले बिमार भएको छ कोरोना भाइरस। त अहिले चम्चा खानुको बेलामा चाहिन्छ, अक्सिजन चाहियो। त्यसैले कमसेकम केही पनि नहुनु भन्न कानुनमा मानिएको दुई रुख, थुप्रै रुख रोप्नुपर्छ, तर कमसेकम दुई रुख त चाहिन्छ नि त। आफ्ना अक्सिजनको लागि पनि चाहियो र मृत्यु जीवन त सुख दुःख मेला, सबको जान पर्यो अकेला। पशुपतिनाथजीको यात्रा हुन्छ। आज बुढी त भन्छन् नि नेपालमा पशुपतिको यात्रा सिद्रको व्यापार। मान्छेहरू पनि आफ्ना संस्कृति नबुझेर मान्छेलाई पनि पशुपतिनाथ अन्तिम संस्कार गर्नुको लागि रुख चाहियो नि त, काठ चाहियो शरीर जलाउनुको लागि। तो कमसेकम एक यदि सबैहरू मरेर पुरा जङ्गल काट गरिदिन्छ, नरोपेर रोपाउनु पर्छ नि फेरि भविष्यको लागि मान्छेलाई। यसो खालि त्यो गुरु त्यो यसमा दुईटा रुख रोप्ने मात्र सन्दर्भ सीमित छैन कि मान्छेको जीवन र मृत्युलाई एउटा कलात्मक बिम्बात्मक रूपमा यहाँले प्रस्तुत गर्नु भएको छ नि। बाँच्नको लागि पनि अक्सिजन चाहियो, त्यो रुखै चाहियो। त तिमी मर्यौ, तिम्रो अस्तित्व सिद्धिएर खरानी बनाउनको लागि पनि फेरि रुखै चाहियो। त्यो जीवन र मृत्युको बिम्ब त्यहाँनिर रुखका माध्यमबाट दर्शाउन खोज्नु भएको छ तपाईँले हैन? वास्तवमा धार्मिक मान्छे, साधु मात्र सन्यासी जोगी मात्र होइन, गृहस्थ पनि। यो भगवत गीता ज्ञान दिएको छ गृहस्थलाई। भगवान श्री कृष्ण अर्जुनलाई ज्ञान दिएको छ। हे मेरो कुन्ती पुत्र, अर्जुन पनि राजा पनि हुनुहुन्थ्यो, उहाँसँग पनि 4 श्रीमतीहरू थियो। धेरै जिम्मेवारी मान्छे होइन, धन पनि कमाउने मान्छे, ममिच्छप्तुम धनञ्जय, धन विजय गर्ने मान्छे। यो ज्ञान गृहस्थ मान्छेहरूलाई कसरी साधु हुनुपर्छ। तर साधु को हुनुहुन्छ त? त्यसैले म उदाहरण दिएको रुखसँग तुलना गरिएको। शास्त्रको अनुसार बताएको छ जस्तो रुख सम्पूर्ण प्राण दिन्छ सेवाको लागि, परोपकारको लागि, उस्तै पनि असली साधु मान्छे आफ्ना मनुष्य जीवन मात्र आफूलाई पनि नबिठाउने, दोस्रोको लागि सेवा गर्नुको लागि। एतावन् जन्म सफल्यम दिहिनम इह देहेषु प्रणैर अर्थैर धिया वाचा श्रेयस अचरणम सदा। शास्त्र भन्छ प्रणय अर्थैर धिया वाचा बुद्धि वाक्य र अपना प्राण धन अर्थ पैसा
परोपकारको लागि पनि यस सेवाको लागि दिनुपर्छ, किनकि दिने हात कहिले पनि खाली हुँदैन। तर आजभोलि मान्छेहरू कि छैयो छैयो छ आइफोन, आइपोड, आइटोच, आइपेड, आई इङ्ग्लिसमा भन्छ नि म पागल भयो नि। म किनकि नेपाली मान्छेहरू किनकि सयौं ठुङ्गा फुलको हामी एउटा माला नेपाली एउटा माला बनाउनु पर्छ। नेपाली त धेरै फुलहरू जस्तो सेतो, कालो, पाइलो, रातो, तर धागो एउटा हुनुपर्छ। धागोको कारणले एउटा माला एकसाथ हुन्छ। धागो को हुनुहुन्छ? भगवान। यदि हामीहरू भगवानलाई समाजबाट हटाएको खत्तम, दोस्री माथिको पोइ कुनामा बसेर रोए खत्तम.com, शान्ति कहिले पनि हुँदैन। मेरो कुरा होइन, भगवत गीताको कुरा 7 अध्याय 7वां श्लोक, मत्तः परतरम न अन्यत किंचित अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतम सूत्रे मणि गनाएव। सूत्र धागो मोह अर्जुन, संपूर्ण पृथ्वी शक्ति मेरो शक्ति हो। मयि दक्षिण प्रकृतिम सुयति सचराचरम हेतुदन्य कौन्ते जगत परिवर्तते, संपूर्ण जगत मेरो हातमा नियन्त्रणमा, दैवी शक्ति मेरो हो। दैवी हिसा गुणमयी ममा माया दुरत्यया। तर यो धागो निकालेर समाजबाट आजभोलि धर्म निकालिदिएको छ, मान्छेहरू नास्तिक हुँदैछ। नेपाली मान्छेहरूलाई प्रशंसा गर्ने, सूरजलाई दीपक देखाउने मान्छेको नेपालमा मलाई एकदम मनपर्छ। नेपाल म रसियाबाट आएको मान्छे होइन, कहाँ इन्दिरा गान्धी, कहाँ कार्किनी कान्छे म भन्छु, कहाँ रसिया, कहाँ नेपाल। तर सुरुदेखि नेपाल र रसिया भाइ हुनुहुन्थ्यो नि, भाइ। नेपालमा धेरै डक्टरहरू छन्, इन्जिनियरहरू छन्, रसियामा पढाइ गरेर रसियन भाषा पनि धेरै मान्छे थाहा छ। तर आजभोलि आफ्ना संस्कृति बिर्सिन्छ मान्छेहरू। नेपालमा मान्छेको नाम नै त्यस्तो छ, केशव, गोपाल, राम, नारायण, शिव कुमार, गणेश, यस्तोमाले नारायण पोखरेल होइन, जस्तो केशव शाह इत्यादि धेरै मैले हेरेको नाम भगवानको सँग सम्बन्धित। मेरो नामै भगवानकोबाट छ, शिव शक्ति आचार्य। अब हेर्नुस् त। तर आजभोलि कस्तो भयो, नजिकतिर त हेला नयाँ पिँढीको नाम कस्तो भयो, पिङ्की मिङ्की बुल्लु पुल्लु गुल्लु दुल्लु, त्यत्तिकै बर्बाद अनर्थ भयो, किनकि भगवानलाई बिर्सिन्छ मान्छेहरू। त्यसैले भगवानले बताएको छ, नहम प्रकाश सर्वस्य योगमाया योगमाया मोहमा फसेको छ भगवानलाई बिर्सिएर। तर भगवानले बताएको छ, यदि तपाईँ शास्त्र पालन, यो नियम, शास्त्रको नियम पालन गर्नुहुन्न भने तपाईँलाई कहिले पनि शान्ति सुख हुँदैन। न शस्त्र विद्धिम उत्सृज्य वर्तते कामकारतः न सा सिद्धिम अवप्नोतिम न सुखम न परम गतिम। सुख कहिले पनि प्राप्त हुँदैन र परम गतिम प्राप्त हुँदैन। हजुरको बारेमा यसो हामीले अरू भिडियोहरू पनि हेर्दाखेरि बुझ्दाखेरि मलाई कस्तो लाग्यो भने व्यक्तित्व रूपमा एउटा सानो चिजले पनि मान्छेको जिन्दगीमा कति फरक पार्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँको जीवनबाट बुझेँ। जुन दिन तपाईँको हातमा यो किताब पऱ्यो, जुन किताब अहिले हजुरको हातमा छ श्रीमद् भागवत गीता, त्यस पछाडि तपाईँको जिन्दगीको बाटो मोडियो होइन गुरु। त्यो सन्दर्भ अलिकति सम्झिउँ न, किन मान्छे सानो कुरा यस्तो उस्तो भन्छ, तर एउटा कोइन्सिडेन्टले पनि सिङ्गो जिन्दगीलाई फरक पार्ने सामर्थ्य चाहिँ राख्दो रहेछ होइन। वास्तवमा यो किताब मलाई जीवन परिवर्तन गरेको छ। यो किताबसँग पनि, यो ज्ञानसँग सम्पर्कमा आएर मेरो जीवन नै परिवर्तन भयो। हेर्नुहोस् त, हाम्रो जीवन यो सङ्घर्ष जस्तो, युद्ध जस्तो। म पहिले आर्मीमा पनि, रसियन आर्मीमा नियामक रूपमा सबैलाई सेवा गर्नुपर्छ, म कमान्डो अफिसर पनि थिएँ। त्यो बाटोमा गएर मैले हेरेको, ओहो एउटा मान्छे यो पुस्तक वितरण गर्थे, तर उहाँले भनेको, ओ तिमी आर्मी अफिसर हुनुहुन्छ, यो आर्मी मान्छेको लागि किताब, आर्मीको लागि यो युद्धको बारेमा किताब हो। यो युद्ध धर्मक्षेत्रे कुरुक्षेत्रे समविता यो युद्ध क्षेत्र कसरी युद्ध, जीवनको युद्ध कसरी गर्ने, यो तिमीलाई, यो भिआइपी मान्छेलाई किताब हो, विशेष बुद्धिमान मान्छेलाई। तिमी बुद्धिमान मान्छे हुनुहुन्छ? मैले विचार गरेको, म त बुद्धिमान मान्छे, अहङ्कारको, ल दिनुहोस् मलाई, दिनुहोस्। म घरमा आएको छु, त्यो पनि काला अक्षर ध्यास बराबर परेको, कि संस्कृत पनि कस्तो बुझ्दैन होइन, गुग्ली मुग्ली कसरी बुझ्ने। मलाई एउटा साप पर्नुको लागि धृतराष्ट्र आएछ, कस्तो नाम यार, दिमाग खराब भयो मेरो। 10 मिनट लाग्यो मलाई, त्यो म पुरा पढ्दै 1 वर्ष लाग्यो मलाई पुरा पढ्नुको लागि। जब मैले पढेँ बुझेँ, म त वास्तवमा तुच्छ मान्छे हो, भिआइपी, भेरी इन्सिग्निफिकेन्ट पर्सन। एकदम भगवान महान हुनुहुन्छ। हाम्रो जीवनको उद्देश्य पनि छ, खाना पिना सोना मात्र कुकुर बिरालो पनि गर्छ। आहार निद्रा भयमैथुनं च समन्यमेतत् पशुभिर्न नरानं
पशु और नर मनुष्य और जानवर 4 काम गर्छन् 4 आहार निद्रा भय मैथुन खाना पीना सोना मैथुन अगार बिहा गर्ने बच्चालाई जन्म दिने या जगरा गर्ने यो त कुकुर बिरालो पनि गर्छ हामीहरू बन्दुकले AK-47 तर जानवर पनि आफ्ना दाँतले गर्छन् जगरा त गर्छन् हामीहरू खान्छौँ उहाँ खान्छन् हामीहरू सुत्छौँ उहाँ सुत्छन् हैन हामी बिहा गर्छौँ 1-2 छोरालाई बिहा जन्म दिने कुकुर पनि हाम्रो भन्दा धेरै 10 बच्चालाई एक पटकमा दिन्छ यति मात्र चीज गर्ने हो नि मान्छे र पशुमा फरक परेन हो के चीजले पार्छ फरक त मान्छे र पशुमा जुन कुराको बोध भए पछाडी तपाईको जिन्दगीको बाटो मोडियो है त्यही हो न धर्मो हितेशमधिको विशेषो धर्मेण हीन पशुभि समान बिना धर्म यदि धर्म भएको छैन भने मानवहरू जानवर जस्तो पशुभि समान यो मेरो कुरा होइन यो शास्त्रको कुरा 5000 वर्ष पुराना व्यासदेव महाराज संस्कृतमा लेख्नु भयो त्यति चीजले मात्र फरक छ पशु र मान्छेमा हो पशुले धर्म गर्दैन मान्छेले धर्म गर्नुपर्छ यदि धर्म नगर्ने मान्छे र पशुमा कुनै भिन्नता छैन भन्ने निष्कर्ष आज भोलि मान्छेहरू पशुभन्दा धेरै खतरनाक भयो थाहा छ नि सच्ची कि कुरा के हो वास्तवमा मान्छेहरू मैले जस्तो बताएको छ नि हो नजिकतिर त हेला मान्छेहरू आफ्ना संस्कृति बिर्सेर भगवानलाई बिर्सेर अकृतज्ञता भएको छ हामीहरू इंग्लिशमा भन्छौँ वी हैव टु बी ग्रेटफुल इफ यू आर नॉट ग्रेटफुल यू आर ग्रेट फुल महामूर्ख कृतज्ञ त हुनै पर्छ नि त हामीहरू पनि हावा दिने पाइन्छ नि आँखा पनि देखिन्छ रोशनी को दिएको सूर्य को दिएको छ हामीलाई खाना कुरा आग पनि पानी पिउनुको लागि कहिले दिएको छ प्रधानमन्त्री त दिएको छैन नि त यो प्रकृति शक्ति यदि शक्ति छ त शक्तिमान हुनुपर्छ यदि बुद्धि छ सृष्टिमा त बुद्धिमान हुनुपर्छ तर मान्छे यो बुझ्दैन भगवानलाई हटाएर बिर्सिएको छ धन्यवाद गर्दैन जस्तो तपाई मलाई 1 करोड रुपैयाँ दिएको छ ठीक छ ल जा कम से कम तो थ्याङ्क यू बोल्नुपर्छ धन्यवाद बोल्नुपर्छ नि त्यसैले भगवानलाई स्वीकार गर्नुपर्छ भगवान हामीलाई सम्पूर्ण सृष्टि दिएको छ आफ्ना बच्चाहरूलाई यो धर्म हाम्रो धर्म भगवानलाई सेवा गर्ने मेरो कुरा होइन यो शास्त्रको कुरा सबै पुंसम परुद्धर्मो यथोपग्दिर अदोक्षजे अहैतुकी अप्रतिहता यत्म सुप्रसिद्धति आत्माको लागि विशेष आनन्द प्राप्त हुन्छ यदि हामीहरू भगवानसँग सम्बन्ध बनाउँदैछौँ बुवासँग तर मान्छेलाई यो बुझ्नुपर्छ यो धर्म मात्र हिन्दू मुस्लिम क्रिस्चियन होइन सनातन धर्म जीवभूत सनातनम जस्तो म सदैव उदाहरण दिन्छु हेर्नुस् त यो पुस्तक म अहिले छोडिदिन्छु कि उड्छ खस्छ भन्नुस् खस्छ नि उड्दैन नि त यो नेपाली नियम होइन रसियाको नियम होइन तर यो किताब खस्छ रसियामा पनि अमेरिकामा जापानमा पनि पाकिस्तानमा पनि यूनिवर्सल ब्रह्माण्डको नियम यो परम सत्यम धीमहि न धृतम यो परम सत्य हो यो किताब यो परम सत्य हो यो मात्र हिन्दू मान्छेलाई होइन यो सम्पूर्ण मानवको लागि यो किताब दिएको छ भगवान किनकि भगवान बताएको छ म सम्पूर्ण मानवको बुवा ल मानवको मात्र होइन सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति तिसं ब्रह्मा द्युनिर अहम बीजः प्रदः पिता म बुवा बचपनदेखि म क्रिस्चियन थिएँ म जिसस क्राइस्टलाई माया गर्छु अहिलेसम्म नराम्रो होइन राम्रो छ तर जिसस क्राइस्ट के बताएको छ म बुवाको छोरा म बुवाबाट आएको बुवाको घरमा फेरि फर्काउँछु म बाटो मसँग आउनुहोस् त म बचपनदेखि सुथेँ यो बुवा कौन हुन्छ त ल बाप का बेटा सिपाही का घोड़ा कुछ नहीं तो थोड़ा थोड़ा ये बुवा हुनुहुन्छ त छोरा ल ठिक छ बुवा त हुनै पर्छ नि त जस्तो म अहिले फोन गर्छु ए बुवा कस्तो छ ठिक छ ल बुवा ठिक छ ल म बुवासँग कुरा गर्छु तपाई मेरो बुवालाई हेरेको छैन त अर्थात कि बुवा छैन मसँग छोरा छ त बुवा त हुनै पर्छ नि त बुवा को हुनुहुन्छ एक पोप मलाई उत्तर दिएको छैन एक चर्चमा म धेरै हजारौं चर्चमा गएको छ एक मान्छे मलाई पनि उत्तर दिएको छैन जबसम्म म भगवत गीता पाएको छैन जब भगवत गीता खोलेको ओहो कृष्ण बताएको छ अहम बीजः प्रदः पिता म बुवा सर्वयोनि मेरा छोरा छोरी परिवार वसुदेव कुटुम्बकम एक छोरा मात्र होइन कि भगवान यस्तो कमजोर हुनुहुन्छ मात्र एउटा छोरा बनाएको छ सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति सर्वयोनि मेरा परिवार सर्वयोनि कुकुर बिरालो पनि बोको पंक्षी मच्छा मानवहरू देवता असुर सबैहरू 84 लाख योनिहरू छन् ओहो यो त PhD लेभल हो यो त सम्पूर्ण दृष्टि छोरा छ बुवा पायो सम्पूर्ण परिवार माया एकदम प्रेम
त भगवान बताएको छ सम्पूर्ण संसारलाई माया गर्नुपर्छ। मलाई धेरै मन पर्यो। अब त झगडा गर्नु जरुरत छैन, सबैलाई सय टुङ्गो फुलको एउटा माला। हामीहरू सबैहरू मानवहरू शान्ति ज्ञान हो, त्यो मलाई एकदम मन पर्यो। युद्ध गर्नु भएभन्दा शान्ति दूत हुनु राम्रो, रामदूत हनुमान। जस्तो नि गुरु, हजुर तत्कालीन अवस्थामा जुन सन्दर्भमा हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो, त्यो त फाइट गर्ने कुरा अब यहाँ धर्म शान्ति भन्दा पनि त्यो त अलि सामान्य बुझाइले हेर्दाखेरि त्यो त फरक फौजी दुनियाँ थियो नि। त्यहाँबाट यतासम्मको यात्रा भनेर त यो त एकदमै ड्रास्टिक, यो त काया पलट भन्छ नि, त्यस्तो भयो। त्यो चाहिँ कसरी सम्भव भयो? जबकि अहिले त हजुर यति राम्रोसँग नेपाली बोल्नुहुन्छ, त्यतिखेर त्यो पनि सम्भव थिएन। यसरी तपाईँले भन्नुभयो 1 वर्ष लगाएर पढेँ, त्यो पनि कति कठिन थियो होला। सायद संस्कृतमा लेखिएको थियो कि कुन भाषामा लेखिएको थियो त्यतिखेर हजुरले? रसियन भाषामा। रसियन भाषामै थियो। पुस्तक हाम्रो इस्कॉनमा अन्तर्राष्ट्रिय संस्थामा 80 भाषामा पुस्तक सम्पूर्ण पृथ्वीमै हजुरले पाउँदाखेरि पनि रसियन भाषामै प्राप्त गर्नुभएको थियो। त्यसले पनि अलिकति सहज त भयो होला। तर दुनियाँ त एकदम फरक लाग्छ नि होइन गुरु? त्यतिखेर जुन फौजी दुनियाँ र अब यो शान्तिको दुनियाँ भनौँ, कसरी तपाईँलाई त्यो दिमागमा त एकचोटि झटारै हान्यो होला नि त्यतिखेर त? हो नि त, हेर्नुहोस् त, यो शास्त्रको अनुसार बताएको छ ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मृतं येन तस्मै श्री गुरवे नमः। हामीहरूलाई एउटा चस्मा गुरु चक्षु, शस्त्र चक्षु आगिदिन्छ। फुलिया आँखामा फुलिया संसार, कटेका आँखामा कटेका संसार। आफ्ना चेतनाको अनुसार हामीहरू संसार हेर्दैछौँ। हाम्रो चेतना अशुद्ध भयो भने काम क्रोध लोभ मोह मत्सरी, त्यो हामीहरू त्यस्तो संसारले पनि त्यस्तो कामी क्रोधी एकदम नराम्रो देखिन्छ। तर जब हाम्रो चेतना साफ भएको छ, शुद्ध भएको छ, ज्ञानको कारणले या आफ्ना एउटा आध्यात्मिक स्नान जस्तो गर्नुपर्छ, महामन्त्र गर्नुपर्छ। मलाई महामन्त्र पाएको छु, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे इति सुदाशका नामनम कलिकल्माशनाशनम। कलियुगको प्रभाव, अशुद्ध प्रभाव यो महामन्त्र सफा गर्छ, पुरा सुरक्षा गर्छ। म यो 30 वर्षदेखि यो महामन्त्र गर्दैछु हृदयमा। यो मेरो अनुभव, यम स्वानुभावमखिलम श्रुतिसारमेकम, मेरो अनुभव छ। भगवानको नाम लिएर, भगवानको नियम पालन गरेर एकदम शुद्ध जीवन हुन्छ, शुद्ध वातावरण पनि हुन्छ, शुद्धता मित्रता पनि राम्रो, समाज पनि शुद्ध हुन्छ। यो ज्ञान हो। भगवान 13 अध्याय में आत्म श्लोकमा भगवान बताएको छ असली ज्ञान के हो? इन्फर्मेसन नो ट्रान्सफर्मेसन। आज भोलि मामा गुगल पुरा गरेर गुगल इन्फर्मेसन त थुप्रै छ, तर मान्छेहरू जानवर भन्दा खतरनाक भयो। झगडा मारपिट मुर्दाबाद असन्तुष्टि। नेपालमा 1 वर्षको भित्र कति 2,500 मान्छेहरू आत्महत्या गरेको छ। ल निराश भएर हेर्नुस् त, पत्रिका खोल्नुस् त, हेर्नुस् पर्ने। त्यसैले आँख खोल्नुपर्छ, असली परिस्थिति हेर्नुपर्छ। के गर्नुपर्छ? आध्यात्मिक ज्ञान चाहिन्छ। आध्यात्मिक ज्ञान नराम्रो होइन, राम्रो छ। भगवत गीता पढेको छैन तर नराम्रो। कसरी थाहा छ तपाईँ? भगवत गीताको ज्ञान भगवान बताएको छ। असली ज्ञान अर्जुन, आमानित्वम अदम्बित्वम अहिंसा क्षन्तिरर्जवम आचार्योपासनम शौचम क्षन्तिरत्मा विनिग्रह इन्द्रियर्थेषु वैराग्यम अनहंकार एव च। पूरा 20 गुण बताएको छ। अमानित्वम विनम्रता, पवित्रता, सत्यता, अहंकार रहित, हैन, अहिंसा, प्रेम सबैको लागि। यो राम्रो छ नि त, किन स्वीकार नगर्ने? सम्पूर्ण चाहे जे पनि धर्म स्वीकार गर्नुहोस्, हिन्दू मुस्लिम क्रिस्चियन, सबैहरू विनम्रता चाहनुहुन्छ, पवित्रता चाहनुहुन्छ, अहिंसा चाहदैन, हिंसा चाहदैन मान्छेहरू, अहिंसा चाहनुहुन्छ सबैहरू। यो ब्रह्माण्डको नियम हो। जस्तो चिनी, नेपालमै चिनी गुलियो, रसियामा पनि चिनी गुलियो, थाहा छ? आगो पनि नेपालमा तातो, रसियामा पनि तातो, अमेरिकामा पनि तातो, चीनमा पनि तातो। यो भनेको ध्रुव सत्य कुरा भयो, युनिभर्सल कुराहरू भयो। यो युनिभर्सल कुरा। धर्म के हो? वास्तुको गुण, मूल्य स्वरूप गुण वास्तुको यो धर्म हो। जस्तो मसँग बाजा अकोर्डियन छ, म अहिले बजाउँछु तपाईँलाई भजन। यो अकोर्डियनको जो है मूल्य स्वरूप धर्म के हो? बजाउने। यदि बजाउँदैन एकदम बिग्रियो, राम्रो देखिन्छ तर आवाज आउँदैन, त बिग्रियो, अधर्म भयो नि उहाँको। मोबाइलको टेलिफोनको, फेरि मोबाइल आयो हातमा, मोबाइलको धर्म के हो? फोन गर्ने। यदि मोबाइलमा युट्युब छ पनि, गुगल छ, जे पनि छ, तर फोन गर्दैन, त अधर्म भयो। मूल्य स्वरूप उहाँको गुण, सम्पर्क गराउने मान्छे, कनेक्सन, सिम कार्ड हुनुपर्छ नि त्यहाँ, या त इन्टरनेट हुनुपर्छ। उसको कर्म नै धर्म हो होइन त? त्यसो भए उस्तै पनि आगको धर्म तातो, चिनीको धर्म गुलियो, नुनको धर्म के हो? नुनिलो। मनुष्यको धर्म के हो?
थाहा छैन ल यही कुरा मान्छेहरू आफ्ना अन्धा यन्त्रन्त रूपनीय मानस तिपी स्वतन्त्र मुरुदम निबन्ध आफ्ना धर्म थाहा छैन। हाम्रो धर्म के हो? मानवको धर्म के हो? सेवा गर्ने जीवेर स्वरूप है कृष्ण र नित्य दास। हामीहरू भगवानको अंश। जस्तो यो औँला यो शरीरको अंग हो हैन, अंग हो। त्यो अंगको काम के हो? शरीरको लागि सेवा गर्ने। यदि काट गरेको छ, अलग अलग राखेको छ, त्यो अधर्म भयो नि, त्यो फाइदा छैन। उस्तै पनि हाम्रो यो ब्रह्माण्डमा पनि मानव हामीहरू प्राणी, सर्व प्राणी हाम्रो सृष्टिको अंश। त्यसले सृष्टिको लागि सेवा गर्ने हाम्रो कर्तव्य धर्म। और परम धर्म भगवानको लागि सेवा गर्ने। बस तस्मिन् तुष्टि जगत तुष्टम। मेरो कुरा होइन, शास्त्रको कुरा। त्यसले शास्त्र भन्छ यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपसक्कः। यदि तपाईँ जाडाको लागि पानी दिनुहुन्छ, पत्ताहरूलाई अपने आप पानी पाइन्छ। पेटमा भोजन दिनुस्, शरीरको लागि ताकत पाइन्छ। कुरा बुझ्नु भने सर्वहारामा छु। कतिवटा भाषा मजासँग बोल्न सक्नुहुन्छ। संस्कृत सक्नुभयो, अब रसियन त जन्मेकी त्यही त्यो भाषा सक्नुभयो। नेपाली भाषा यति राम्रोसँग छ, अङ्ग्रेजी सकिहाल्नुहुन्छ। अरू कतिवटा भाषा? धेरै छ, हिन्दी, बङ्गाली, चाइनिज, धेरै छ। धेरै भाषाहरू बोल्न सक्नुहुन्छ। वाहिङ खाउँछ जेसेनी निहाउमा चाइनिज भाषा। नाइस टु मिट यु, हाउ आर यु? कस्तो हुनुहुन्छ तपाईँ? राम्रो, तपाईँसँग भेट भएर। तपाईँ त भाषा वास्तवमा हामीहरू सब भाषा थाहा छौँ, तर भगवान बताएको छ म हृदयबाट ज्ञानमा पोहनम चा म दिन्छु हैन। भाषा भगवान दिनुहुन्छ। म जब जुन देशमा जान्छु त्यही भाषा सिक्छु, मलाई आनन्द आउँछ। म भगवानबाट प्रार्थना गर्छु, भगवान मलाई सफ्टवेयर डालिदिनुहोस् जो मान्छेलाई पनि प्रेम भाषा, सबभन्दा राम्रो भाषा यो प्रेम भाषा। हरे कृष्ण महामन्त्र गाउँदै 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 प्रेम आफ्ना शक्ति, इसको भन्छ शक्ति परिणाम बाधा, आफ्ना प्रेमको शक्ति वितरण गर्ने। यदि तपाईँसँग प्रेम भयो भने, आनन्द भयो भने यो पैसाले किन्नु सक्दैन। आनन्द हर भाषा बुझिन्छ। तपाईँ अमेरिका, रसिया, जापान जानुस्, तपाईँ खुसी भयो भने तपाईँ माया गर्नु चाहनुहुन्छ मान्छेलाई, मान्छे यो तरङ्ग बुझिन्छ। भाषा बुझ्दैन कहिलेकाहीँ, तर तपाईँको भाव सबैहरू बुझिन्छ। हो, त्यसले भावग्राही जनार्दन। उस्तै पनि भगवान हाम्रो राम्रो सकारात्मक विचार, राम्रो शुद्ध हृदय भगवान तुरन्तै थाहा छ। यदि तपाईँ इमान्दार मान्छे भयो भने, एउटा मान्छे सुत्नुभयो, इमान्दार कसरी हुने? इमान्दार मतलब शिक्षा दिनु सक्दैन। तपाईँले कसरी इमान्दार हुने, कसरी सिकाउने? इमान्दार हुनै पर्छ। होइन, मान्छेलाई त अचम्म लाग्छ नि त गुरु। अब रसियामा जन्मिनुभयो, हुर्किनुभयो, त्यहीँ पढ्नुभयो, बढ्नुभयो मात्रै भएन कि एउटा प्रोफेसनमा समेत गएर त्यता व्यस्त भइरहेको मान्छे अहिले यहाँ आएर। मेरो आमा पनि ब्याङ्क म्यानेजर, अनि मसँग पनि लाखौँ डलर थियो। हाम्रोसँग पनि 2 घर छ, फार्म हाउस पनि छ, जिप गाडी 4 व्हिलर छ, केही कमी छैन। सस्ता कमा रास्तामै थिएन। तर तस्मात् गुरुम प्रपद्येता जिज्ञासु श्रेय उत्तमम। जिज्ञासा हुनुपर्छ नि, म को हुँ, भगवान कौन हुन्छ, मेरो जीवनको यात्रा के हो त? एक दिन तो जाने हो, मृत्यु भएपछि कहाँ जाने? तपाईँ उत्तर थाहा छ इमान्दार भावले? थाहा छैन भनेको बाँच्दै गर्दाखेरि मृत्यु पश्चात म कहाँ जान्छु भनेर बाँच्दै हो। बाँच्दाखेरि चाहिँ हो त मानव शरीरमा हामीहरू यो लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवन्ति। यो शरीर हामीहरू धेरै जन्मान्तर भएपछि पाएको छ। मसँग अहिले एउटा कमिलो आयो, कमिलो, यो त कमिलो छ। यो कमिलो पनि उहाँसँग पनि बार हुन्छ होला, घर पनि छ, हरायो कहाँ स्टुडियोमा हरायो। यो पनि जीव प्राणी, तर उहाँ भगवत गीता पढ्नु सक्दैन। ब्रह्माण्डको नियम ज्ञान प्रश्न नै आउँदैन दिमागमा। यदि हाम्रो दिमागमा पनि प्रश्न ब्रह्माण्डको बारेमा आउँदैन, मसँग किन दुःख आउँदैछ, कोरोना भाइरसबाट किन दुःख आउँदैछ संसारमा, पृथ्वीबाट भूकम्प, तुफान, सुनामी, 5 वर्ष अगाडि भूकम्प भयो नेपालमा, कति मान्छे मर्यो, प्रश्न आउनुपर्छ नि त, किन त्यस्तो हुँदैछ? यदि भगवान दयालु भयो भने दुःख किन दिन्छ बच्चाहरूलाई हैन? अर्को जीवबाट परेशान, अधिभौतिक क्लेश, आतंकवादी आयो, लम्कुटे टुम मर्यो, मलेरिया टाइफोइड भयो, 3 प्रकार दुःखहरू हामीलाई भोग्नुपर्छ। यो प्रश्न हुनुपर्छ, हे प्रभु यदि तपाईँ यो संसार बनाएको छ, यो दुःख किन दिएको छ हामीहरूलाई? कारण के हो? भगवान को हुनुहुन्छ? म हुँ त को म? तपाईँ को हुनुहुन्छ? यदि म तपाईँबाट प्रश्न सोध्छु, प्र्याक्टिकल कुरा, तपाईँ को हुनुहुन्छ? अब को नाम भनौँ भने त्यो त नाम हो, तपाईँले भन्नुहुन्छ हो। मान्छेलाई म को हुँ भन्ने कुरा थाहा नहुँदा म भनेर मान्छे बाँचिरहेको छ। त्यही सही नि। यदि तपाईँ गाडीलाई पालन पोषण गर्नुहुन्छ, पुलिस गर्नुहुन्छ, डिजल दिएको छ,
हैन, पुरा मोबिल डालिदिएको छ, गाडी एकदम चमक चमक सुपर, तर ड्राइभरलाई भोजन दिनु बिर्सिएको छ, ड्राइभर नै मर्यो, ड्राइभर मर्यो हैन, त्यो गाडीको के फाइदा? यो कुरा सर्वप्रथम बचपनदेखि सिकाउनु पर्छ। म को हुँ, म यो शरीर हुँ र म अर्को कुरा आत्मा हुँ। आजो नित्यम शाश्वतयम पुरानो न हन्यति हन्यमने शरीरे। यो त का खा गा घा 2 और 2 4 हुन्छ। यो का खा गा घा केजी लेभलको ज्ञान हो। यो मान्छे ज्ञान थाहा छैन, त्यो जीवन बर्बाद भयो। यो बाहिरी भौतिक शरीर म हुँ कि म भित्र रहेको अरू केही चिज म हुँ भन्ने बुझाउन सक्नु पर्यो पहिलो कुरा। त्यही कुरा मान्छेले बुझ्दैन। यदि मान्छे यो कुरा थाहा छैन त्यो जीवनको बर्बाद हुन्छ नि त। जस्तो तपाईँ उदाहरणको लागि 2 और 2 5 लेख्नुहोस् ल, ठिक छ, 5 लेख्नु, गलत लेख्नु भयो। त्यसपछि बिचमा पनि के कोसिनुस सिनुसिनो रुट आउट अफ -1 धेरै धेरै मल्टिप्लाई डिभाइड गरे गर्दै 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 धेरै ठुलो अरिथमेटिक गरेर म्याथमेटिक्स गरेर तर ब्यालेन्स ठिक हुँदैन, किनकि सुरुमै गडबड भयो नि त। त्यसैले मान्छे असन्तुष्टि, हजारौं लाखौं मान्छे असन्तुष्टि देखिन्छ। यत्रो सानो सानो मुख किन? किनकि वो गाडीलाई पोलिस गर्नुहुन्छ, आत्मालाई भोजन दिएको छैन अहिलेसम्म। जस्तो म उदाहरण दिन्छु, एकदम प्र्याक्टिकल, ठुलो सिद्धान्त होइन, हिन्दू मुस्लिम क्रिस्चियन धर्म होइन, यो प्र्याक्टिकल कुरा। ताउको गगनमा राम्रो, तोरा कुत्ता जमिनमा राख्नुहोस् न, प्र्याक्टिकल हुनुहोस्, दिमाग खोल्नुहोस्। दिमाग प्यारासुट जस्तो, प्यारासुट तब काम गर्छ जब खोल्नु पर्छ नि। न म क्रिस्चियन, म मुस्लिम, म हिन्दू होइन, सुन्दैन। सुन्नु न, 2 और 2 यो मुस्लिम क्रिस्चियन नियम होइन नि त। जन्म भगवान बताएको छ गीतामा, जन्म मृत्यु जरा व्याधि दुःख दुसन्दर्शनम। उहाँले एउटा ज्ञान दिएको छ। जस्तो वहाँ बताएको छ, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिस् धीरस्तत्र न मुह्यति। जन्म भएपछि कौमारम सानो बच्चा, त्यसपछि युवा, त्यसपछि जरा बुढापा, त्यसपछि फेरि मृत्यु, देहान्तर प्राप्ति, फेरि अर्को शरीरमा प्रवेश गर्नुपर्छ। यो कहाँ नियम हिन्दू, कहाँ क्रिस्चियन, कहाँ मुस्लिम? यो ब्रह्माण्डको नियम हो। जस्तो लाग्छ क्रिस्चियन मर्दैन। तर मान्छेले भागवत गीता, कृष्ण, अर्जुन यस्तो भन्ने बित्तिकै हिन्दू धर्मको मात्र प्रचारक रहेछ, यो यस्तो टाइपको त्यो चाहिँ कमन अन्डरस्ट्यान्डिङ त्यो खालको बन्छ नि होइन र गुरु? त्यो कमन अन्डरस्ट्यान्डिङ नै पाले। कमन सेन्स इज नट कमन। आज भोलि भन्छ त्यो कमन सेन्स नै, कमन अन्डरस्ट्यान्डिङ नै छैन। आज भोलि मान्छे कहाँ कहाँ जान्छन्। गाउँ नजाने बाटो नसुट्नुहोस् भन्छ नि त। नजाने गाउँको बाटो नसुट्नु हो, नसुट्नुपर्छ। तर जब मैले सदैव भन्छु, जब जगे तब सबेरा, जब जगे तब सबेरा, दिलो होस् राम्रो होस्। इङ्ग्लिसमा भन्छु, इट्स नेभर लेट टु टेक यु टर्न हाउएभर लङ युर ट्राभलिङ इन रङ डाइरेक्सन। जबसम्म तपाईँ गलत बाटोमा जानुहुन्छ, जब थाहा भयो ओहो यो त गलत बाटो, यु टर्न लिनुहोस्, फेरि फर्काउनुहोस् त। जग्नुपर्छ, जीव जागो, जीव जागो, जागरण गर्नुपर्छ। जब जागो तब सबेरा हो, जब जगे तब सबेरा। तर इमानदार भाव हुनुपर्छ। यो ज्ञान स्कुलबाट सिकाउनुपर्छ मान्छेलाई। त्यो एकदम कुरा। यदि हामीहरू शान्ति चाहन्छौँ भने, जस्तो म प्रश्न सोध्छु, यो के हो? यो हात हो। म भन्छु यो म हात र मेरो हात एकदम छोडिदिनुहोस्, धर्म सर्म छोडिदिनुहोस्। प्र्याक्टिकल कुरा, बच्चालाई जस्तो म क्षमा चाहन्छु। हाम्रो यो हात, म हात र मेरो हात भन्नुहोस् त। मेरो हात, मेरो हात, मेरो कान, मेरो आँखाहरू, मेरो नाक, मेरो खुट्टाहरू, मेरो शरीर, माई बॉडी, एभ्री बॉडी, नो बॉडी। यो बॉडी शरीर हो न। म को हुँ त? म यो त शरीर हो, म को हुँ? तपाईँ कहिले पनि हेरेको छ के त? केटी पनि मुभीमा पनि कहिले कहिले देखिन्छ, ओह आई लभ यु, म तिमीलाई माया, तेरा मेरा दिल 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 भन्छ नि, आई लभ यु। तपाईँ कहिले पनि हेरेको छ, ओ आई लभ यु, आई लभ यु, होइन बोल्दैन त, आई लभ यु भन्छ नि। ठ्याक्कै त्यहीँनिर आई लभ यु। तिमी को हो? म तिमी को हो? म बोल्दैन त मान्छे। म होइन, म हृदय से अर्जुन तिष्ठति यन्त्रयुधनि माया। आत्मा हृदयमा बस्छ। शरीर मुर्द भएपछि, फेरि खतम भएपछि फेरि ड्राइभर निस्किन्छ। शरीर त जलाउनु पर्छ। बसको दोलामा, लान्छन खोलामा। यदि हामीहरू शरीर भयो भने त्यो फ्रिजमा मृत्यु भएपछि फ्रिजमा घरमा राखिदिनुहोस् न, बिग्रिन्छ, दुर्गन्ध आउँछ, रुई लगाउनु पर्छ, जलाऊ जलाऊ। त्यो दिनदेखि त फेरि सास गएको दिनदेखि त जो शरीर म रहेन नि, फेरि लास बन्छ। म त मुर्दा भन्छु नि त्यतिखेर, त्यसको नाम मुर्दा। तर यो शरीर यो गाडी हो, मासु मूत्र होइन इत्यादि। तर हामीहरू आत्मा हौ। अजो जन न जयति मृत्यवा कदाचित् न त्वं न मे भूयितवा न भूयः। यो मृत्युलाई अमर, सदा सदाको लागि आत्मा
नजयति। यसो भनौँ गुरु, अब मेरो आफ्नो किसिममा म भनेको चाहिँ सफ्टवेयर हो, यो बाहिरी चाहिँ हाम्रो शरीर चाहिँ हार्डवेयर हो, सफ्टवेयरभित्र हामीभित्र छ, म चाहिँ मको सफ्टवेयर भने आत्मा हो। आत्मा हो। और आत्माको लागि अलग अलग भोजन खानुपर्छ। गाडीलाई डिजल मोबिल दिनुपर्छ, आत्मालाई पनि आध्यात्मिक शक्ति चाहिन्छ, यो भगवानका नाम लिनुपर्छ। कलौ दोष निधेरजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त संग परम व्रजेत। शास्त्र भन्छ आत्माको लागि भगवानसँग सम्बन्ध आध्यात्मिक शक्ति। जस्तो मान्छेहरू पानीको भित्र डाइभर त्यो होइन, त्यो अक्सिजन पाइप चाहियो, गलत गलत वातावरणमा त्यो अक्सिजन चाहियो नि। तर यदि तपाईँ मान्छेहरू एकदम राम्रो पुरा बनाएको छ तर अक्सिजन पाइप कट गरेको छ, त्यो मान्छे त मर्छ, धुप्छ। उस्तै पनि यदि तपाईँ माछालाई पानीबाट माटोमा राखिदिनु, पानीबाट निकालेर माटोमा राखिदिनुहोस् माछालाई, त माछालाई पनि डलर दिनुहोस्, ग्रिन कार्ड अमेरिका जानको लागि, IIT MBBS PhD सिकाउनुहोस्, उहाँलाई राम्रो मिस नेपालसँग बिहा गराउनुहोस्, माछा खुसी हुन्छ? हुँदैन। पानी चाहियो मात्रै उहाँलाई, यो वातावरण नै गलत हो। उस्तै पनि यो आत्माको लागि, हाम्रो आत्माको लागि यो भौतिक वातावरण गलत नै हो, किनकि हामीहरू आध्यात्मिक दुनियाँबाट आयौँ। तर हामीहरू फाँस्यौँ, हामीहरू तर हामीले बुझेनौँ, हामी अर्कै माया जालमा अर्कै दुनियाँमा फस्यौँ। मान्छेहरू किन दुखी छन्? यही कारणले गर्दा दुखी छन्। भगवानलाई बिर्सेर, आफ्ना स्वरूप बिर्सेर गलत काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ। त्यो भगवत गीतामा भगवान 5 विषयको बारेमा ज्ञान दिएको छ। हामीहरूलाई आनन्द दिनुको लागि भगवान हामीहरूलाई आनन्द दिनु चाहनुहुन्छ, तर के गर्ने हामीहरू धोका पैस मङ्गली फेरि आफ्ना ढङ्गले तुलु गर्दैछौँ हामीहरू, तर अन्तमा केही पनि छैन। हात्ती आयो फुस्सा। होइन, मान्छेको चाहनाको अन्तिम सीमा कहाँ हो भने क्या गुरु? अब मान्छेहरू यो भएन, त्यो भएन, यसो भएन, त्यसो भएन, यति धेरै दौडधुप छन् तर पनि खुसी छैनन् नि, फेरि दुखी छन् मान्छेहरू। त्यसैले इङ्ग्लिसमा कहावत छ, बाई द वे म्यान इज फुल, व्हेन इट्स हट ही वान्ट्स कूल, व्हेन इट्स कूल ही वान्ट्स हट, ही अलवेज वान्ट्स व्हाट इज नट। जब चिसो तातो चाहिन्छ, जब तातो चिसो चाहिन्छ, जब गर्मी छ एसी लगाउनुहोस्, जब चिसो छ हिटर लगाउनुहोस्, जे पनि आइफोन, आइपोड, आइटच, कम्प्युटर के चाहिन्छ, सीमा नै छैन। पहिले कस्तो नोकिया सानो थियो मोबाइल, त्यसपछि स्यामसुङ, त्यसपछि आइफोन 5, 6, 7, 8, 9, 10, कहिले सीमा नै छैन। sufficient for people's need but not sufficient for people's greed. तृप्तिको डेस्टिनेसन छैन त्यसो भए। तृप्त भौतिक तृप्ति जस्तो तपाईँ आगमा जे पनि डिजल डाल्दिनुहोस्, आग कहिले पनि खतम हुँदैन। तपाईँ 1 लिटर डिजल दिनुहोस्, 5 लिटर पेट्रोल दिनुहोस्, त्यो आग त बढ्दै जान्छ नि। तर यदि हामीहरू भित्र जान्छौँ, यदि तपाईँ बाहिरै हेर्नुहुन्छ त्यो कहिले पनि तृप्ति हुँदैन, तर तपाईँ भित्र जानुहुन्छ सन्तुष्टि परम सुखी। बाहिर र भित्री भनेको भौतिक र अध्यात्मको कुरा। अध्यात्ममा गएपछि त्यहाँ तृप्ति छ, खुसी छ, आनन्द छ, सन्तुष्टि छ, हैन त गुरु? जस्तो म उदाहरणको लागि एकदम मान्छेलाई बुझ्नुको लागि म होटलमा आएको छु, यदि मसँग अलिकति ज्ञान छ, मलाई त्यो आसक्ति हुँदैन। सङ्ग्रिला सोल्टी होटलमा कहिले देश विदेशमा मलाई बोलाउँछ, कोही कन्फरेन्स, कोही प्रवचन दिनुको लागि म आउँछु, मलाई क्यामेरा पनि लिन्छ, बस्नुपर्छ विदेशमा, मन्दिर छैन, मुस्लिम देश पनि तुर्की गएको छु, कहाँ सिङ्गापुर, दुबईमा, त्यो पनि बस्नु। म होटलमा आएको, म 2 दिनमा बस्छु होटलमा, राम्रो व्यवस्था, सब फर्स्ट क्लास कमरा बनाएको छ, हैन? तर मलाई केही पनि आसक्ति छैन, किनकि मलाई थाहा छ 2 दिनपछि फेरि निस्किनुपर्छ यहाँबाट, यो मेरो घर होइन नि त। त्यसैले मलाई पनि सन्तुष्टि छ, केही आसक्ति छैन। तर यदि यो मूर्ख भयो भने, हो मलाई मन पर्यो, यो त पुरा जीवन बस्ने मेरो आसक्ति भयो, ए सर निस्किनुहोस्, नै मलाई तुरन्त दुःख आउँछ। जुन व्यक्ति सन्तुष्टि हुन्छ, जुन व्यक्तिसँग ज्ञान छ आफ्नाको बारेमा, भगवानको बारेमा, यो सृष्टिको बारेमा, 5 तो भगवान यो ज्ञान दिएको छ। कुन ज्ञान दिएको छ? राजविद्या राजगुह्यम पवित्रामिदम उत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुम। विशेष सुख प्राप्त आनन्द गर्नुको लागि यो ज्ञान दिएको छ। म को हुँ? भगवान को हुनुहुन्छ? यो प्रकृति की हो, सृष्टि की हो, कर्म की हो, के गर्नुपर्छ, के नगर्ने, कर्म विकर्म निष्कर्म कर्म, और ये काल की हो, काल समय। यदि हामीहरू यो 5 कुरा बुझौँ भने ग्यारेन्टी म नेपाली मान्छेलाई एकदम वचन दिन्छु, तपाईसँग शान्ति जीवनमा हुन्छ, आनन्द आउँछ। आनन्दम बुद्धिवर्धनम विजयति श्रीकृष्ण संकीर्तनम।
यदि एउटा विदेशी मान्छेलाई म्लेच्छ देशबाट आएको मान्छेलाई सन्तुष्टि जीवनमा पाएको छ। कति वर्ष नेपाल बस्नुभयो हजुर अहिलेसम्म? म त नेपाललाई मलाई एकदम मन पर्यो, मेरो परिवार जस्तो भयो, आफ्नो परिवार जस्तो लाग्छ। पहिलोपटक कति वर्ष अगाडि आउनु भएको थियो? म 2003 मा आएको छु। 2003 त्यो बेलामा पनि त्यस्तो एकदम अशान्ति भयो, मुर्दाबाद मुर्दाबाद, युद्ध थियो, अशान्ति थियो। मैले त विचार गरेको बाबरे बाब, नेपाल त शान्ति देश हुनु पर्ला, नेपाल नेभर एन्डिङ पिस एन्ड लभ, शान्ति देश हुनुपर्छ। तर यत्रो आसक्ति भयो, अशान्ति भयो, के कारण हो? नेभर एभर पिस एन्ड लभ, शान्ति छैन, के कारण हो? किनकि मैले बुझेँ मान्छेहरू काम, क्रोध, लोभ, मरपिट, मुर्दाबाद, असली परम सत्यको बिर्सिएको छ। यो उखान टुकाहरू पनि बडा गजबले भन्नुहुन्छ। यो खालि भाषा मात्र सिकेको कुरा होइन, यसको लालित्यता पनि संस्कृति पनि कसरी त्यो कति धेरै पशुपतिको जात्रा, सिद्राको व्यापार, कालो अक्षर भैँसी बराबर, यस्तो उस्तो दुःखम पाइस मङ्गले आफ्नै ढङ्गले नजाने यहाँको बाटो नसोध्नु, यो त भाषाभित्र पनि एकदमै ठुलो दबदबा अध्ययन भएर मात्रै यस्ता चिजहरू गर्न सकिन्छ। कसरी सम्भव भयो तपाईँको? यदि तपाईँलाई जे पनि मनपर्छ, तपाईँ जबरजस्ती गर्दैन, तपाईँ मायाले गर्नुहुन्छ। जस्तो माछा पानीमा तर्छ नि, उस्तै पनि नेपाली संस्कृति पनि एकदम शुद्ध वातावरण जस्तो। यो हाम्रो संस्कृति, यो सनातन धर्मको संस्कृति नै हो, त्यसैले मलाई मनपर्छ। जस्तो भाव त्यस्तो प्रभाव। जस्तो मान्छेलाई भोजन, नराम्रो भोजन, मासु खान्छन्, माछा खान्छन्, कि शराब पिउँछन्, यो नराम्रो प्रकृति प्रवृत्तिको चेतना। तर मान्छेले जो शाकाहारी भोजन खान्छन्, सेव, फल फूल, घिउ, दही, सब प्राकृतिक संस्कृति, त्यो अर्को सुगन्ध चेतनाको। उस्तै पनि नेपाली शुद्ध संस्कृति एकदम शुद्ध सत्वगुण एकदम पवित्र संस्कृति हो। तर जुन व्यक्ति अपवित्र हुनुहुन्छ, एकदम प्रदूषित चेतनाको मान्छे, नराम्रो संस्कृति, नराम्रो वेबसाइट, पोर्नोग्राफी ये गर्ने वो आफ्ना संस्कृतिलाई बर्बाद गरिदिन्छ। तर नेपाली संस्कृति अति शुद्ध छ, सुपर म भन्छु। हजुरलाई सबैभन्दा धेरै नेपालको के चिज अथवा नेपाली संस्कृति, नेपाली जनता के चिजले एकदम धेरै मोहित बनाए या मन पर्यो गुरु हजुरलाई? सबभन्दा मन पर्यो मलाई नेपाली मान्छेहरू। मान्छे मन पर्यो? मान्छेको हृदय सरल मान्छे, मिलनशील, सहयोगी, एकदम सरल मान्छे। अलिकति प्रदूषित भएको छ अहिले यो मिडियाको कारणले, नराम्रो वेबसाइट, इन्टरनेटको कारणले, के भयो मलाई थाहा छैन। तर नेपाली मान्छेको हृदय एकदम राम्रो छ, फुल जस्तो फुल। हर फुलमा पनि मोह छ, मोह। हामीलाई मौरी जस्तो हुनुपर्छ, यो मोह सार ग्रहण गर्नुपर्छ। फुले आँखामा फुले संसार, र यो फुलको लागि एकसँगै जोड्नुपर्छ, माला बनाउनुपर्छ, तुर्नु हुँदैन। यो पार्टी, त्यो पार्टी, यो क्रिस्चियन, यो मुस्लिम, यो हिन्दू, होइन होइन। हाम्रो एउटा वसुदेव कुटुम्बकम र नेपाली संस्कृति सम्पूर्ण संसारलाई माया और आदर गर्नुपर्छ। यो मेरो विशेष एकदम अनुभव। अलि राजनीतिले चाहिँ थोरै क्षुद्र क्षुद्र नेपालीलाई बनाउँदैछ जस्तो लाग्छ हजुरलाई? त्यसो भए अहिले भाषाका नाममा, धर्मका नाममा, जातका नाममा कता कता थोरै थोरै त्यस्तो कुराहरू मान्छेले गरिरहेको हुन्छन् नि। धर्मलाई दुरुपयोग गर्नु हुँदैन। धर्मलाई आज भोलि मान्छेहरू दुरुपयोग गर्नुहुन्छ आफ्ना स्वार्थको लागि। असली गुरु, असली धर्म निस्वार्थ छ। जस्तो सूर्य सबैलाई रोशनी दिन्छ, हैन? चाहे जङ्गल, चाहे पानी जस्तो। पानी पर्यो मरुभूमिको लागि, समुद्रको लागि, एकदम नद्वेष्टि न प्रिय। भगवान स्वार्थ हुनुहुन्न, भगवान सबैलाई माया दिनुहुन्छ। उस्तै पनि साधुलाई पनि र राम्रो धार्मिक मान्छेलाई निस्वार्थ हुनुपर्छ, सबैलाई एकदम सेवा गर्नुपर्छ। तर जब मान्छे लोभी हुनुहुन्छ, भगवान बताएको छ म तपाईलाई एन्टिभाइरस, भगवत गीता यो कोरोना एन्टिभाइरस भन्दा धेरै शक्तिशाली छ। यो वास्तवमा यो महामारी भाव रोगको महामारी संसारमा हुँदैछ, शरीरसँग सम्बन्धित स्किन डिजिज। सबैहरू विचार गर्छन् म नेपाली, म रसियन, म अमेरिकन, हामीहरू आत्मा हो। यो बिमारी ठीक गर्नुको लागि भ्याक्सिनेसन यो भगवत गीता हो। किनकि भगवान बताएको छ त्रिविधिम नारकस्येदम द्वारम आत्मानं नाशनम कामा क्रोधस्तथा लोभस। त्रयम त्यजेत, काम, क्रोध, लोभ त्याग दिनुपर्छ, अन्यथा शान्ति कहिले पनि हुँदैन। मान्छेहरू काम, क्रोध, लोभको कारणले यस्तो परिस्थिति भयो, प्रदूषण। अब गुरु समय अभावले पनि हामीले लामो धेरै कुराकानी गर्न सकिनौँ, फेरि अर्को बसाइमा कुराकानी गरौँ। अब जाँदा जाँदै केही मिठा यहाँका थोरै भजनहरू सुन्दै दर्शकलाई पनि आनन्द आओस्। नेपाली मान्छेहरूसँग म एकदमै आफ्ना हृदयबाट प्रेम भाषा कुरा गर्नु चाहन्छु। यो भगवानको शक्ति, भगवानको शुद्ध पवित्र शक्तिद्वारा
मान्छेको नेपालमा शान्ति प्राप्त होस् र मान्छेहरू यो म चाहन्छु सम्पूर्ण नेपाली मान्छेहरू यो भाषा एकसँगै कुरा गर्नुस्, संकीर्तन गर्नुस्। कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो। गोविंद जय जय गोपाल जय जय राधारमण हरि गोविंद जय जय गोविंद गोविंद गोपाल गोपाल राधारमण हरि गोविंद जय जय। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम जय सीताराम जय लक्ष्मण जय हनुमान। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। जय गुरुदेवा जय गुरुदेवा गुरुदेवा जय गुरुदेवा जय गुरुदेवा जय गुरुदेवा गुरुदेवा जय गुरुदेवा जय प्रभुपादा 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 जय प्रभुपादा निताय गौर हरि बोल हरि बोल हरि बोल निताय गौर हरि बोल। हरे कृष्ण कृष्ण भगवान की जय। साह्रै साह्रै महत्त्वपूर्ण समय दिनुभयो। फेरि कुराकानी गरौँला। आजलाई चाहिँ म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल। हरे कृष्ण।